नेपालको नाम पनि अगाडि जान्छ यो बोर्डलाई हामीले कभर गर्ने भनेको यसमा बालुवा पर्नै हुँदैन होइन यो बोर्डमा बालुवा अलिकति पनि पऱ्यो भने बोर्ड बिग्रिहाल्छ होइन त्यसपछि हाम्रो यो सेटिङ भनेको यसरी हुन्छ होइन यो सबै सेटिङ ठ्याक्कै सब मिलाएर गर्ने हो सेटिङ भनेको होइन एउटा पनि त्यो टच नभइकन यसरी राख्न पाएन कि सेटिङ भयो भने सबैले एफेक्ट राम्रो दिन्छ होइन अनि यो क्विन छ नि यो क्विनलाई हामीले पुरा सेन्टरमा राख्ने हो कि क्विन अलिकति पनि सेन्टरबाट हल्नु भएन होइन त्यो भयो अनि यसको लागि चाहिँ हाम्रो स्ट्राइकरहरू होइन यो सबैको आफ्नो आफ्नो स्ट्राइकर हुन्छ यो तपाईँले चलाउनु यो स्ट्राइकर चाहिँ तपाईँले तल छुनु भएन तल छुयो भने चाहिँ स्ट्राइकरले सर्ट बिगार्छ कि अनि स्ट्राइकरलाई हामीले जहिले यसरी समाउने हो होइन कि यसरी राख्ने हो हजुर हजुर यसरी हामीले तल पार्ने हो अनि स्ट्राइकरको तल अलिकति केही छ भने बिग्रेको होइन हामीले चाहिँ यसमा तपाईँको यो गर्ने हो सफा गर्ने हो होइन अनि यसमा बोरिक अलिकति राखेर अनि यसरी सफा गऱ्यो भने त्यसपछि यो जुन मुभमेन्ट हुन्छ मुभमेन्ट एकदम राम्रो हुन्छ कि त्यसपछि यो पार्टिकुलर स्ट्राइकर आफआफ्नो हुन्छ अनि त्यो हातमा राखिन्छ होइन अनि यो ब्रेक गर्दाखेरि हामीले सुरुमा ब्रेक भन्नुपर्छ होइन अनि ब्रेक गर्दाखेरि उताबाट हामीले यहाँ हानेर यो पकेट हामीले अब नेपालमा त मिलाउन मिल्दैन भन्छ नि तर इन्टरनेसनल लेभलमा हामीले मिलाउन मिल्छ कि यो मिलाएर होइन यो सेन्टर राखेर अनि यसलाई हामीले कम्प्लिट मिलाएर त्यो यो सेन्टर मिलाउनु पऱ्यो होइन अनि यो सिधा गर्नु पऱ्यो यसलाई हामीले सिधा गर्नु पऱ्यो है अनि यसरी मिलाएर हान्न पाइने हामीले यो जस्तो एउटा गोटी छ भने होइन यसलाई हामीले बेस पनि खान पायो यो थम सर्ट होइन अनि सिजर सर्टले यो साइडको हामीले सिजर सर्ट पनि दिएर खाइन पायो होइन तर यसलाई चाहिँ हामीले पुस गर्नु भएन यो छ नि यस्तो गर्नु यो हातले यस्तो गर्नु भएन हामीले यो मुभमेन्ट मात्रै यस्तो होइन है यता पनि हामीले यस्तो गर्ने होइन हामीले जस्ट यो मात्रै फ्लिक गर्ने हो कि फ्लिक भन्छ अनि यो अब सपोज उताबाट हान्यो भने हामीले जहिले सेन्टर यसरी मिलाएर होइन यो प्रेस पोइन्टमा हामीले यो आउने भयो यो आउने भयो यो पनि आउने भयो कि तपाईँको त्यसको जहिले व्हाइट हुन्छ जस जहिले व्हाइट हुन्छ अब मैले यो त्यहाँभित्र पसारेँ भने चाहिँ मेरो गोटी चाहिँ यही भयो होइन लास्टसम्म यो हो एउटा पकेट गरिसकेपछि हामीले क्विन खान पाइन्छ होइन त्यसपछि अब क्विन खाएपछि एउटा कभर गर्नै पर्छ नभए क्विन फेरि बाहिर है अनि त्यसपछि होइन यो बारमा हाम्रो बोरिक हुन्छ नि यो बोरिकलाई जहिले हामीले एक बोर्ड सिद्धिने बित्तिकै होस् होइन रेफ्री हुन्छ रेफ्रीले बोरिक सफा गरिदिन्छ यहाँ यो बोरिक हामीले हटाइदिने हो बोरिकले तपाईँको गोटीलाई प्रभाव पार्छ उफ्रिन्छ कि अनि त्यही भएर बोरिक सफा गर्ने हो जहिले सफा यहाँ चाहिँ हामीले त्यो सबै सिस्टममा गर्ने हो होइन यो लाइट सेट भयो अनि तलको तपाईँको स्टेन हुन्छ होइन तलको स्टेन हुन्छ यो आफ्नै स्टेन हुन्छ है अनि यो बोर्ड भयो यो बोर्ड तपाईँको लगभग कति पऱ्यो भन्दाखेरि यो कम्प्लिट सेटको होइन 15,000 पर्छ कि लाइटदेखि लिएर तार यो माथिको यो हामीले बाहिरबाट हामीले दिन्छ होइन अनि यतातिर कसैले अर्डर गरे पनि हामीले त्यो बाहिरबाट त्यो आइसिआईलाई भनेर होइन ल्याउने काम गर्ने हो कि टोटल हाम्रो चाहिँ इन्टरनेसनल त्यो ठाउँहरूको चाहिँ कतिवटा जति चाहिँ हुने भइसक्यो त मान्छेहरूको इन्टरनेसनलमा हाम्रो लगभग एबो 40 छ यसपालिको हामी अब नेपालबाट पनि जान लागेको हो नेपालको नेसनल च्याम्पियनसिप तपाईँको यो साउन्डमा हुन्छ होइन 13 अनि त्यसपछि अनि यसमा 50,000 अवार्ड पनि राखेको छ होइन फर्स्ट विनर 50,000 अनि सेकेन्ड विनर तपाईँको 25,000 अनि त्यसरी जाने हो हजुर अहिले चाहिँ हामीले नेसनलमा हामीले जुन जुन प्लेयरहरू सेलेक्ट गर्छौँ राम्रो प्लेयर तिनीहरू चाहिँ अब मलेसियामा जुन टुर्नामेन्ट हुँदैछ त्यो टुर्नामेन्टमा भाग लिने हो कि इन्टरनेसनल
यो सबै म्याक्सिमम ठाउँहरूमै छ अनि यो चाहिँ राजा एक टाइममा यो राजा महाराजाले खेल्ने गेमहरू थियो कि अनि यसलाई चाहिँ अब सिस्टममा लाने भनेको 1988 आइसिएफ फर्म भएर इन्डियामा होइन अनि त्यसपछि यो इन्टरनेसनल क्यारम फेडरेसन भन्छ त्यो फर्म भएर चाहिँ अनि यो सिस्टममा आएर अहिले चलिरहेको छ अब यो नेपालमा पनि हामीले लागू गर्न लागेको होइन अनि यसमा अब तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ अनि त्यसको लागि चाहिँ हामीले एउटा सबैलाई मोटिभेट गरौँ भनेर होइन सबैलाई मोटिभेट गरौँ अब ए यसमा हामीले केही गर्न सक्छौँ होइन हाम्रो स्कोप पनि छ होइन यो जसले पनि खेल्ने गेम होइन खास यो ल यो सुरुमा हामीले ब्रेक गरौँ यो ब्रेक गरौँ न सुरु होइन उता यो यता मिलाएको छ होइन यहाँबाट हान्ने तपाईँको जहिले ब्ल्याक हुन्छ अब उहाँ हान्ने यो चाहिँ तपाईँले हातमा राख्ने यो चाहिँ हातमा राख्ने यहाँ राख्न मिल्दैन यो चाहिँ उल्टो पनि नसमाउने हातमा राख्ने होइन हात यहाँ राख्न मिल्दैन चुपचाप बस्ने हो होइन पाएन हातमा ल ब्रेक भन्नु ब्रेक जोर हान्ने सुरुको सर्ट सुरुको सर्ट होइन सुरुको सर्ट जोर चाहिँ हान्ने देखाउनु पऱ्यो नि कति जोर चाहिँ हान्ने ब्रेक ब्रेक सर्ट ब्रेक हान्ने अनि हान्ने कालो गयो होइन अब यो यत्तिकै हुन्छ कालो गयो अब यो आफैले लिने होइन कालो गयो तपाईँको टर्न सेतो तपाईँको कालो हो खास हजुर होइन यो हाम्रो बेस लाइन जुन हुन्छ यो हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो बेस लाइन जहिले टच गर्नु पऱ्यो स्ट्राइकर होइन यो बेस लाइनलाई टच गर्नु पऱ्यो अलिकति भए पनि यसलाई टच गर्नु पऱ्यो कि हामीले कि यतातिर हाम्रो जुन हुन्छ नि जानु पाएन अनि यतातिर जुन हुन्छ नि यसलाई छुनु भएन छेउमा जान पाइन्छ छुनु भएन यसरी यसरी हान्न पाएन होइन कि कम्प्लिट कभर गर्ने हो अलिकति पनि यस्तो नभइकन यहाँ कम्प्लिट कभर गर्ने हो कि छुने होइन होइन अनि बेस लाइन हामीले मेन्टेन गर्ने हो यसरी होइन बेस लाइन हामीले जहिले मेन्टेन गर्ने